रड्डी हो उतर्नै लाग्यो परे त्यसलाई म फोन गर्छु हेलो ओए मुखिया उतरै लाग्यो रड्डी भयो नि तँ एकछिन तल त्यहाँ चिया खाने ठाउँमा आइज त ओपरै रड्डी भयो नि मलाई त के भन्नु तँलाई अब म त्यहाँ आइज न त हो बुझिस् ल ल ल ल ल आए हनु यो त आइपुगेन त अहिलेसम्म ए त्यो त अघि आएछ त अन्त के काम थियो भन् त ओए तँलाई कहिले दिने मैले पर्खेको आम्मा टाइम हो भन् त के भयो के चाहिँ भएन भन् त मेरो एटिएम को पासवर्डै गयो न कहिले युट्युबमा चल्ने एड जस्तो मलाई स्क्रिप्ट गरिदियो तँलाई त थाहा छ त त्यो कुरा घरि पासवर्ड गयो भन्छ घरि एड जस्तो स्किप गऱ्यो भन्छ ए बुझ्नै सकिनँ यार मैले यार तैँले के बुझ्छस् भन् त मेरो के बुझ्छस् तैँले समय यार यो के बुझिने यसको कि घरि युट्युबमा एड जस्तो स्किप गऱ्यो भन्छ घरि पासवर्ड गयो भन्छ यो गर्लफ्रेन्ड भन्ने कुरा नि आज आएर मैले बुझेँ गयो मेरो सबै अरूले सोच्छ होला आज गर्लफ्रेन्डले छोडेर गयो टेन्सनमा आउँछ होला तर म हुँदिनँ हेर म चिया खान्छु अरूले रक्सी खान्छ होला उसको लागि मैले के गरिनँ भन् त भन् के गरिस् चक्लेट मान्थ्यो म चक्लेटै ल्याइदिन्थेँ सिकुटी खान्छु भन्थ्यो सिकुटी ल्याइदिन्थेँ मोमो खान्छु भन्थ्यो मोमो ल्याइदिन्थेँ फाले खान्छु भन्थ्यो फाले ल्याइदिन्थ्यो तर रुदिनँ म रुदिनँ उसलाई मैले जति दिएँ चक्लेट पनि किन्दिस् मोमो किन्दिस् सिकुटी किन्दिस् कारण चाहिँ के थियो नाइट ड्रेस भन्यो नाइट ड्रेस किन्दे टप भन्यो टप किन्दे अन्त कारण चाहिँ के थियो कारण ल तँलाई कारणै चाहियो भने itu cara.